हाम्रो बाख्रा पनि ब्याउन आँटेको छ गाइस। अब निक्ल्यो। आमा अलिकति सोत्तर ल्याउनु त। कस्तो हुनुहुन्छ आमा त सोत्तर नल्याउने? निकालो गाइस। अहिले हाम्रो चाहिँ बाख्रा ब्याइसकेको छ है यहाँ गाइस। गाइस हाम्रो बाख्रा चाहिँ ब्याइसकेको छ हैन। अब बोका पाठी पायो भन्नु बाँकी छ, अब हेर्नु बाँकी छ हैन गाइस। यो चाहिँ हाम्रो गोल्डन गोटबाट ब्याएको बाख्रा हो हैन। गोल्डन गोट नाम राखेको छ हाम्रो गोठको चाहिँ, स्मल गोट। अब यहाँ खोले पाक्दैछ। यो चाहिँ हाम्रो मदर, पानी हाल्ने चाहिँ हाम्रो मदर। हाम्रो मदरले पानी ल्याउनु हुँदैछ यहाँ। ओ ब्याइसक्यो हेर्नु न एकचोटि, अर्को पनि ब्याउँछ भनेर। कति बाठो है आमा त। बोका चाहिँ दामी कलरको पाएको छ। बोका हो कि पाठी अब हेर्नै बाँकी छ गाइस। ब्याइसकेको छ क्या आमा। कत्रो पाएको छ हौ हेर्नु न आमा। माउ पनि राम्रो, बोका पनि राम्रो लगाएको कि बोयरको। हेर्नु न टाउको बोक्कै पाएको छ क्या आमा, केही हेर्नु पर्दैन। अर्को पनि ब्याउँदैछ बोके। अब उठेकै छैन, त्यसलाई चाहिँ उठाउनु न। उठाउँछ नि तँलाई।
आफ्नो सहरले उठ्छ कति बोको पास एउटा पहिला बेतको पाठी पाएर खियालले ऊ अर्को पनि भ्याइसक्यो तपाईँको साडे एउटै गरिदेऊ यसका बाजेको भुर्रुक भुर्रुक तिनटै भ्याइदिन्छ कि क्या हो नभ्या तिनवटा चाहिँ अर्को पनि भ्याउँदैछ गाजी एकै ठाउँमा भित्रको दुईवटा भ्याइसक्यो गाइज तिनवटा ल्याउने त सन्तान हो अनि लोभले बेच्न नदिएको अन्त ल भ्याइदिइसक्यो गाइज ल लु झिरिमिटी छोडेर हिँडेको थिएँ बारी आमा यसलाई चाहिँ छिटो बनाइहाल्नु है यहाँ गएको गो गर्दैछ ऊ त्यसमा ल्याएर हाल्नु है के हाल्नु सोत्तर ल्याएर हाल्नु न छिटो हो त्यो घाँसको सोत्तर छिटो ल्याएर हाल्नु इमर्जेन्सीमा बाख्रा ब्याइसकेको छ अब हाम्रो गाइज होइन यहाँ चाहिँ अब हाम्रो सोत्तर पादर कार्यक्रम हाम्रो मोदरले गरिराख्नु भएको छ ए सिलफ्याट भइरहेछ एउटा चाहिँ यहाँ सिलफ्याट त्यो मुखमा चाहिँ पुस्दिन हो हाम्रो गाई चाहिँ अहिले दुईवटा बाख्रा यहाँ दुईवटा पाठा पाइसक्यो अहिले होइन आमा यसलाई उठाउनु न छिटो उता राख्नु न सोत्तरले कस्तो मान्छे हौ त्यही त छिटो राख्ने उता दुईटा पाराछ एकै खालका फेरि यो बोका हो यो बोका तो त पाठी होला बोके हुनुपर्छ हुन चाहिँ बोकै जस्तो छ क्या हो आमा मुखको चाहिँ पुछ्नु न हौ मुखको चाहिँ उहाँ सास फेर्न गाह्रो भइरहेछ त्यसलाई कस्तो मान्छे हौ बातै नबुझेको हौ बोके हो दुइटै ला के औडा हो त हौ तिनलाई भयो आमा दुइटै बोके बोका के औडा हो त अनि तैँले 20 टकामा 5000 दाम गरिदिएको रहेछस् अनि कुन यो दुईटै छ होइन 5000 होइन होइन ठिक पार्नुहुन्छ होइन 20 टका आजीलाई कुन लाने भनेर 20 टका आजीले उयो लाने ज्वालाको लाने भनिरहेको थियो सबै लाने अनि 20 टले अनि यसो रातभरि गुन्दा गुन्दा यी गरेर 20 टेले होइन यशोदाले आएर फर्काइदिइसकेको थिएँ अनि आमाले पालेको बाख्रो यो चाहिँ त ल्याउनु पर्यो एकै हो